राष्ट्रपतिसँग एउटा विकल्प चाहिँ छ। यो विधेयक नेपालको संविधानसँग मेल खान्छ कि खान्न, संविधानको आशय विपरीत छ कि छैन भनेर राष्ट्रपतिले सर्वोच्च अदालतसँग कानुनी परामर्श लिन सक्नुहुन्छ। उहाँसँग त्यो अधिकार छ, किनभने यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो, सार्वभौम सत्तासँग जोडिएको सनेको प्रत्यक्ष रूपमा सार्वभौम सत्तासँग जोडिएको प्रश्न हो। नेपालको संविधानको रक्षा गर्ने काम राष्ट्रपतिको हो। त्यसकारण राष्ट्रपतिले त्यो विशेषाधिकार प्रयोग गरेर त्यो विशेषाधिकार प्रयोग गर्दै सर्वोच्च अदालतसँग कानुनी परामर्श लिन सक्नुहुन्छ। सर्वोच्च अदालतले के परामर्श देला त्यो चाहिँ अहिले नै भविष्यवाणी नगरिहालौँ, तर सर्वोच्च अदालतका गतिविधिहरू पनि त्यति आशाप्रद चाहिँ छैनन्। चाहे नागरिकताको विधेयकमा होस्, चाहे एमसीसीको सवालमा होस्, चाहे अन्य विभिन्न खालका राष्ट्रियतासँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा किन नहोस्, सर्वोच्च अदालतको भूमिका पनि त्यति सकारात्मक देखिएको छैन। नेपाललाई खर्लप्पै सिद्ध्याउने बाटो चाहिँ अपनाइराखेको छ यो विधेयकले। अब यस्तो विधेयक मेरो योजनाबाट आएको हो, मेरो सङ्कल्पबाट आएको हो, मैले ल्याएको हुँ भनेर ल हेर्नुहोस् त। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले तराई क्षेत्रमा गएर भाषण गरेर चर्तीकला नै देखाइदिनु हो। कस्तो काममा बहादुरीको स्वामित्व लिन खोजेको हो? किन लज्जाबोध हुँदैन उहाँलाई? सर्वसाधारण स्थानीय नागरिकहरूले तीनजना नागरिकहरूले सिफारिस गरे भने यो नेपालमै जन्मेको हो भनेर सिफारिस गरिदिए भने त्यसले जन्मसिद्ध नागरिकता पायो। त्यसै गरी 2000 62-63 को आन्दोलनपछि संविधान सभाको चुनावमा जानुभन्दा अगावै 40 लाख विदेशीहरूले नागरिकता पाए, अङ्गीकृत नागरिकता। ती 40 लाख अङ्गीकृत नागरिकहरूका सन्तानलाई अहिले हाम्रो कमरेड प्रचण्डले भन्नुभयो मेरो बहादुरी हो यो, मेरो सफलता हो यो, मैले सफलता प्राप्त गरेँ। लाखौँ युवाहरूले वंशजको नागरिकता पाउने बाटो खुल्यो। तर कस्ता युवाले वंशजको नागरिकता पाउने बाटो खुल्यो त भनेपछि ती तीनजना व्यक्तिहरूबाट, तीनजना नागरिकहरूबाट सिफारिस गरिएको आधारमा जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तानहरूले, जो सन्तानहरू चाहे बङ्गलादेशबाट आएका हुन्, चाहे पाकिस्तानबाट आएका हुन्, भारतबाट त निसन्देह आउँछन्, आएकै छन्, किनभने खुला सिमाना छ, निर्बाध रूपमा आउँछन्। यहाँ त पासपोर्ट लिएर भिसा लगाएर नेपाल प्रवेश गरेका विदेशीहरू पनि नेपालमै बसेर, नेपालमै बिहे गरेर, नेपालमै बच्चा जन्माएर बसिराखेका हुन्छन्। यसरी नागरिकता प्राप्तिको सहज बाटो, खुकुलो बाटो बनाइदिन साथ नेपाल सङ्कटमा जान्छ। नेपाल नयाँ नेपालीहरूको नेपाल, नयाँ नागरिकहरूको नेपाल बन्छ। कम्युनिस्ट पार्टीको खोल ओढेका छन्। यस्तो विधेयक, यस्तो राष्ट्रघाती प्रावधानले भरिएको विधेयक ल्याउँदाखेरि खुसियाली मनाइरहेका छन्, मैले ल्याएँ भनेर गर्व गरिरहेका छन्। लज्जा बोधै छैन, डरै छैन, अनि कार्यकर्ता पङ्क्तिबाट थपडी पिटिएको छ। अनि राजनीतिक दलका नेताहरू किन यस्तो दबावमा परेका छन् यो कुरो बुझ्न सकिएको छैन। नेपाली नागरिकहरूलाई नागरिकता उपलब्ध गराउने कुरो स्वाभाविक हुन्छ, तर यहाँ विदेशी नागरिकहरूलाई नेपाली नागरिकता कसरी उपलब्ध गराउने, कुन बाटोबाट विदेशी नागरिकहरूलाई नेपाली नागरिक बनाउने, यो चलखेलमा नेपालका राजनीतिक दलका नेताहरू नराम्रोसँग फसिरहेका छन्। विगत लामो समयदेखि, अहिले मात्रै होइन, जब जब नेपालमा राजनीतिक अस्थिरताहरू देखा परेका छन्, राजनीतिक अस्थिरताका बेला छिमेकी देश, खास गरेर भारतले
यो दबाब सृजना गरिराखेका हुन्छ। विभिन्न खालका संविधानमा संशोधन गराउन खोज्ने, कानुनमा संशोधन गराउन खोज्ने, नियमावलीहरू बनाउन खोज्ने, परिवर्तन गर्न पठाउने, यो दबाब चाहिँ बराबर भारतको भइराखेको हुन्छ। 2072 सालमा संविधान सभाबाट निर्माण गरिएको संविधानमै पनि जुन प्रावधानहरू राखियो नागरिकता प्राप्तिको सन्दर्भमा, ती नै आपत्तिजनक छन्। ती नेपाली नागरिकहरूले रैथाने, अझ म भन्छु रैथाने नेपाली नागरिक, रैथाने जो वास्तविक नेपाली नागरिक पनि भन्ने गरिन्छ, उनीहरूले नागरिकता पाउने बाटो सहज कसरी बनाउने भन्नेतर्फ राजनीतिक दलका नेताहरूको सोचाइ भएन। भयो के त भनेपछि विदेशी नागरिकहरूलाई सहज कसरी तुल्याउने। अहिले जो विधेयक ल्याइएको छ, यो विधेयकले तपाईँको नेपाललाई खर्लप्पै सिद्ध्याउने बाटो चाहिँ अपनाइराखेको छ यो विधेयकले। अब यस्तो विधेयक मेरो योजनाबाट आएको हो, मेरो सङ्कल्पबाट आएको हो, मैले ल्याएको हुँ भनेर ल हेर्नुहोस् त। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले तराई क्षेत्रमा गएर भाषण गरेर चर्तीकला नै देखाइदिनु भयो। कस्तो काममा बहादुरीको स्वामित्व लिन खोजेको हो, किन लज्जाबोध हुँदैन उहाँलाई? यो डरलाग्दो कुरो भयो कि सबभन्दा मुख्य कुरो। हेर्नुहोस्, तपाईँले सुरुमै जुन प्रश्न उठाउनु भएको छ, यो प्रश्नले नै मलाई वास्तवमा बोल्ने क्रममै गम्भीर बनायो। अब एकैछिन मलाई सकाउन दिनुहोस्। यो नागरिकता विधेयकले तपाईँको के खराब पक्षहरू समेटिया छ, म त्यो कुरो पहिले तपाईँलाई उजागर गर्छु। सबभन्दा पहिले त संविधानले नै व्यवस्था गरेको छ कि स्थानीय निकायको, स्थानीय तहका, निकाय पनि होइन, निर्वाचित होइन, सर्वसाधारण स्थानीय नागरिकहरूले तीनजना नागरिकहरूले सिफारिस गरे भने यो नेपालमै जन्मेको हो भनेर सिफारिस गरिदिए भने त्यसले जन्मसिद्ध नागरिकता पायो। त्यसै गरी 2000 62-63 को आन्दोलनपछि संविधान सभाको चुनावमा जानुभन्दा अगावै 40 लाख विदेशीहरूले नागरिकता पाए, अङ्गीकृत नागरिकता। ती 40 लाख अङ्गीकृत नागरिकहरूका सन्तानलाई अहिले हाम्रो कमरेड प्रचण्डले भन्नुभयो, मेरो बहादुरी हो यो, मेरो सफलता हो यो, मैले सफलता प्राप्त गरेँ। लाखौँ युवाहरूले वंशजको नागरिकता पाउने बाटो खुल्यो। तर कस्ता युवाले वंशजको नागरिकता पाउने बाटो खुल्यो त भनेपछि ती तीनजना व्यक्तिहरूबाट, तीनजना नागरिकहरूबाट सिफारिस गरिएको आधारमा जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तानहरूले, जो सन्तानहरू चाहे बङ्गलादेशबाट आएका हुन्, चाहे पाकिस्तानबाट आएका हुन्, भारतबाट त निसन्देह आउँछन्, आएकै छन्, किनभने खुला सिमाना छ, निर्बाध रूपमा आउँछन्। यहाँ त पासपोर्ट लिएर भिसा लगाएर नेपाल प्रवेश गरेका विदेशीहरू पनि नेपालमै बसेर, नेपालमै बिहे गरेर, नेपालमै बच्चा जन्माएर बसिराखेका हुन्छन्। यसरी नागरिकता प्राप्तिको सहज बाटो, खुकुलो बाटो बनाइदिन साथ नेपाल सङ्कटमा जान्छ। नेपाल नयाँ नेपालीहरूको नेपाल, नयाँ नागरिकहरूको नेपाल बन्छ। हेर्नुहोस्, नेपालका युवाहरूलाई बेरोजगार बनाएर रोजगारीको निम्ति विदेशमा जान बाध्य बनाइएको छ। अहिले 70-80 लाख युवाहरू विदेशी भूमिमा कार्यरत छन्। उनीहरू जुन देशमा काम गर्न पुगेका छन्, त्यो देशको सुविधा प्राप्त गर्नको निम्ति उतैको नागरिकता लिन बाध्य छन्। उनीहरूले उताको नागरिकता लिँदा बित्तिकै यताको नागरिकताबाट वञ्चित हुन्छन्। यसरी रैथाने नेपाली युवाहरू नेपाली नागरिक बन्नबाट वञ्चित बनिरहेका छन्। विदेशी नागरिक बनिरहेका छन् बाध्यता साथ रोजगारीको निम्ति। अनि विदेशी नागरिकहरूलाई यहाँ यो देशको राष्ट्रिय स्वाधीनता समाप्त गराउनको निम्ति विदेशी नागरिकहरूलाई नागरिक बनाउने काम गरिरहेको छ। लावारिस बच्चाहरूलाई
नागरिकता दिने। खुला सिमानाबाट कतिको सङ्ख्यामा आउलान् लावारिस बच्चाहरू, कल्पना गर्नुहोस् त। खुला सिमाना छ दक्षिणतर्फ, अनि भारत त्यत्रो महासागर छ, जनताको महासागर, भूगोलको महासागर। त्यो महासागरबाट 1% मात्र जनसङ्ख्या नेपाल भित्रियो भने नेपालको हालत के हुने हो? त्यसतर्फ खोइ नेताहरूको सद्बुद्धि पलाएको। अब यो विधेयक अनि अझै मेरो सकिया छैन कुरो। यो कन्टेन्ट निकै गम्भीर विषय तपाईँले उठाउनु भएको छ। त्यसकारण यो गम्भीर विषयमा अलि फराकिलो भएर सबैले बुझ्ने गरी, सबै देशभक्त नेपालीहरू गम्भीर बन्नुपर्ने गरी यो विषय चाहिँ आइपुगेको छ नेपाली जनताका काँधमा। तपाईँको लावारिस बच्चाहरूलाई कुन बेला नागरिकता दिन्छ? बच्चालाई त दिइँदैन। लावारिस जब युवा हुन्छ, नागरिकता प्राप्ति गर्ने उसको उमेर हुन्छ, त्यो बेला उसले नागरिकता प्राप्त गर्ने हो। त्यो उमेरमा आइपुग्दा साथ कुनै 3 जना व्यक्तिहरूले हो यो अब अङ्गीकृत नागरिकता जो प्राप्त गरेका छन्, ती अङ्गीकृत नागरिकता प्राप्त गरेका विदेशी व्यक्तिहरूले कुनै पनि व्यक्तिको नाममा सिफारिस गर्छन्, यो लावारिस सन्तान हो, भारतबाट आउलान्, लावारिसको सिफारिस पनि पाउलान्, लावारिसको प्रमाणपत्र पनि पाउलान्, अनि लाखौँको सङ्ख्यामा नेपाली वंशजको नागरिकता पाउने हुन् तिनीहरूले। अनि विदेशी बुहारी, विदेशी नागरिक महिलाले नेपाली पुरुषसँग बिहे गरेपछि बिहे गर्दा बित्तिकै नेपालको अङ्गीकृत नागरिकता पाउने प्रावधान भयो। संसारको कुनै पनि देशमा यो व्यवस्था छैन, बिहे गर्दा बित्तिकै नागरिकता प्राप्त गर्ने। नेपालमा भयो। यो सीमा जोडिएको देश छ, खुला सिमाना छ भारतसँग। जति पनि बिहाबारी तराई क्षेत्रका बासिन्दाहरूको भइराखेको छ, धेरैजसो भारतसँग भइराखेको छ। त्यसरी आउने बुहारीहरूले नागरिकता प्राप्त गर्छन्, अनि भोलिपल्टै पारपाचुके गरेपछि पनि उनीहरूको नागरिकता त समाप्ति हुनुपर्ने त हुँदैन। फेरि त्यो समाप्तिको प्रावधानै छैन। पारपाचुके गरेपछि समाप्ति भनिदिनु पर्थ्यो नि त। पारपाचुके गर्छन् अनि आफ्नो माइतीमा गएर बस्छन्। माइतीमा अरू कसैको गर्भधारण गरे पनि त्यो गर्भबाट जन्मेको बच्चा को भयो? नेपाली महिलाले, नेपाली विवाहित महिलाले पाएको बच्चा भयो। फेरि उनले चाहिँ मेरो बच्चा हो भनेपछि नागरिकता पायो फेरि त्यो बच्चाले। हेर्नुहोस् है नेपाल कहाँ भासिँदैछ नेपाल। अनि कमरेड प्रचण्ड भन्नुहुन्छ मेरो बहादुरी हो, म सफल भएँ, यो नागरिकता विधेयक ल्याउनको लागि चाहिँ मैले ठुलो सफलता हासिल गरेको छु, युवाहरूको लक्ष्य पुरा हुने भयो। बरु नेपाली जनताका घर घरमा पुगेर नागरिकता वितरण गरियोस्। घर घरमा पुगेर नागरिकता वितरण गर्दाखेरि विदेशी नागरिकले नागरिकता प्राप्त गर्ने सम्भावना हुँदैन, र प्रत्येक नागरिकता प्राप्त गर्नबाट वञ्चित रहेका नेपाली नागरिकहरू जो अबुझ छन्, जो अनपढ छन्, जो अशिक्षित छन्, जो घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छन्, उनीहरूले नागरिकता पाउने अवस्था हुन्छ। आयोग गठन गरियोस्, टोली गठन गरियोस्, गाउँमा पठाइयोस्, अधिकार सम्पन्न टोली बनाइयोस्। बरु त्यसरी गलत व्यक्तिले नागरिकता प्राप्त गर्यो भने नागरिकता दिने व्यक्तिलाई दण्डित गरियोस् न। त्यो हो नि गर्नुपर्ने व्यवस्था त। त्यसले गर्दा देशलाई भड्खालोमा हाल्ने काम गरिरहेका छन् नेताहरूले। नेताहरूको सद्बुद्धि पलाउनुपर्छ। यदि नेताहरूको सद्बुद्धि पलाउँदैन यो गम्भीर विषयमा भनेपछि नेताहरूका विरुद्ध जनताले खबरदारी गर्न अब जरुरी छ। अब यो विधेयक कार्यान्वयन भयो भने सबैभन्दा बढी भारतीय नागरिकहरू नेपाली नागरिकता लिन पाउने भए। त्यो त खुला छ नि त कुरा। अब खास गरी मधेसी दलहरू लोसपा र जसपाले सँगै नेपाली काङ्ग्रेसले पनि यो विधेयक चाहिँ पारित गर्नै पर्छ भनेर जसरी लागि परे, अनि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी यसको विपक्षमा थियो। विभिन्न विज्ञहरूले पनि भन्ने गरेका छन् जब नेपालमा भारत फेभरको सरकार बन्छ त्यो समयमा यस्ता नीतिहरू चाहिँ आफू अनुकूल बनाउन भारतले दबाब दिन्छ सत्ता पक्षलाई भनिँदै आएको छ। अब अहिले प्रचण्डको भारत भ्रमणपछि उहाँले अगाडि चाहिँ यो विधेयकको विपक्षमा हुनुहुन्थ्यो, उहाँहरू
पारित हुनु हुँदैन भन्नुहुन्थ्यो। अहिले भारत भ्रमणबाट आइसके पछाडि साथ दिनुभयो विधेयक पारित गर्नको लागि, बहुमतबाटै पारित भएको छ। यो विषयलाई कसरी जोड्नुहुन्छ? अब प्रचण्डजीहरू अहिले जो नेपाली काङ्ग्रेससँग गठबन्धन सरकार बनाइराख्नु भएको छ, उहाँहरूले गठबन्धन सरकारलाई टिकाउनको निम्ति बाध्यता भनेर अब प्रचण्डजीका नेताहरूले पूर्व शिक्षा मन्त्री समेत रहेका गिरिराजमणि पोखरेलले संसदमै रोस्ट्रममा उभिएर बोल्नु भएको छ, विभिन्न मिडियाहरूमा बोल्नु भएको छ। यस्तो काइते कुराको समर्थन हुन सक्दैन, यस्तो काइते कुरामा सहमति हुन सक्दैन। देश सिद्ध्याउनको निम्ति किन चाहियो गठबन्धन? गठबन्धनबाट बाहिरिए के हुन्छ? देशभक्ति आन्दोलनको अगुवाई गर्न सक्नु पर्यो नि। 10 वर्ष जनयुद्ध किन हाँक्नु भयो? यही यस्तै गरी देश सिद्ध्याउनको लागि। नागरिकता विधेयकलाई त नेपाली काङ्ग्रेस र नेकपा एमाले तत्कालमा अर्थ विधेयकको जामा लगाएर संसदबाट पारित गरेका थिए। आजदेखि होइन भारतले यो स्वार्थ पुरा गर्न खोजेको। तपाईँले अघि लोसपा र जसपा भन्नुभयो, लोसपा र जसपाका पनि यदि वंशजको नागरिकता प्राप्त गरेका नेताहरू छन् भने उनीहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ, यो प्रावधानले तपाईँहरूलाई अल्पमतमा पार्नेछ। यो जन्मसिद्ध नागरिकहरूको बाहुल्यता बढाउनको निम्ति भारतीय स्वार्थमा आएको यो नागरिकता विधेयक हो। चाहे प्रचण्डजीले ल्याउनुहोस्, चाहे शेरबहादुरजीले ल्याउनुहोस्, चाहे माधवजीले, केपी ओलीजीले, जसले सुकै ल्याउनुहोस्, यो भारतको स्वार्थमा आएको छ। भारतीय नागरिकहरूलाई नेपालको नागरिक बनाउने र सजिलैसँग फिजीकरण गर्ने, अझ सकिन्छ भने सिक्किमीकरण नै गर्ने योजनामा भारत लागिरहेको छ। उसको घोषित नीति हो नि त। जवाहरलाल नेहरूको पालादेखि नै घोषित नीतिको रूपमा उनीहरू आइराखेका छन्। उनीहरू प्रत्येक राजनीतिक अस्थिरताको समयमा ल्याइराखेका छन्। जनमत सङ्ग्रहभन्दा पहिले पनि यस्तै भयो, संविधान सभाको चुनावभन्दा पहिले पनि यस्तै भयो। फेरि अहिले ठ्याक्क प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको कुरो आइराखेको छ। चुनावको कुरो आइराखेको बेलामा नयाँ नागरिक बनाउने, नयाँ मतदाताहरू थप्ने, अनि नयाँ मतदाता र नयाँ नागरिकहरू मार्फत नयाँ नागरिकहरूलाई सांसद बनाएर संसदलाई भारत सरकारले आफू अनुकूल निर्णय गराउन सक्ने गतिविधितर्फ यो देशलाई लान खोजिँदैछ। अब मधेसी दलहरूले यो नागरिकताको विषयलाई चुनावको समयमा खास गरी सजिलो माध्यमको रूपमा प्रयोग गर्दै आएका थिए मत पाउनको लागि। र अहिले अब प्रदेश र प्रतिनिधि सभाको चुनाव नजिकै गर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी जुन दलहरू सत्ता पक्षमा छन्, उहाँहरूले पनि यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे भन्न मिल्छ। त्यो स्वाभाविक रूपमा देखिएकै छ नि। अब प्रचण्डले जनकपुरमा गएर त्यसरी भाषण गर्नु, सर्लाहीमा पुगेर त्यसरी भाषण गर्नु, उहाँका ती मन्तव्यहरूबाट उहाँले त्यो क्षेत्रलाई यो नागरिकता नीतिको कारणबाट युवाहरूले नागरिकता प्राप्त गर्नेछन् र ती युवाहरूको मत आफूले प्राप्त गर्न सकिनेछ भन्ने त्यो गलत सोचका आधारमा, गलत परिकल्पनाका आधारमा उहाँहरू लाग्नु भएको छ। कुनै ग्यारेन्टी छैन ती विदेशीहरूको इसारामा नागरिकता प्राप्त गर्ने युवाहरूले प्रचण्डजीलाई नै मतदान गर्लान् भनेर त्यो आशा र विश्वास बिल्कुल धोका हुनेछ उहाँलाई पनि। अब नेपालको अन्तरिम संविधान 2063मा नागरिकता विधेयक सम्बन्धी जुन व्यवस्थाहरू थिए, अहिले नेपालको वर्तमान संविधान 2072 जारी भइसके पछाडि ती व्यवस्थाहरू, अन्तरिम संविधानमा भएका व्यवस्थाहरू अहिलेको वर्तमान संविधानमा पनि जारी गरियो। अब कुनै कुनै व्यवस्थाहरू मिलेन, बाँझियो भनेर चाहिँ अहिलेको वर्तमान संविधान अनुकूल चाहिँ नागरिकता विधेयक बनाउनको लागि पनि संशोधन गर्नु पर्यो भनिएको छ। यो पनि हो। नागरिकता भनेको सबभन्दा चक्लेट बाँडे जसरी बाँड्ने वस्तु होइन। हेर्नुहोस्, नागरिकता कसको लागि? जसले पनि बोल्ने कुरो हो नेपाली नागरिकको लागि। नेपाली नागरिकहरूलाई नागरिकता प्राप्तिबाट वञ्चित गराइएको छ भनेर कहाँनिर आवाज उठेको छ? कतै आवाज उठेको छैन। अङ्गीकृतहरूका सन्तानलाई नागरिकता प्राप्त भएन, नागरिकता दिनु पर्यो भन्ने आवाज मात्र हो यो।
अङ्गीकृत किन दिइयो? विदेशी नागरिकहरूलाई अङ्गीकृतका नाममा नागरिक बनाइएको छ। त्यो नै गलत थियो। 3 जनाको सिफारिसको आधारमा अघि मैले भनिसकेँ। 3 जना स्थानीयवासीहरूले सिफारिस गरेपछि यति सालदेखि हाम्रो देशभित्र बसोबास गरिरहेको हो भनेर सिफारिस गरिदिएपछि जुनसुकै नक्कली व्यक्तिले पनि नागरिकता प्राप्त गरेका छ। त्यस्ता नक्कली व्यक्तिहरूका सन्तानहरूलाई वंशजको नागरिकता दिनु भनेको देशलाई सिद्ध्याउने बाटो होइन, त्यो प्रष्ट छ नि। त्यसले गर्दा त्यो देश सिद्ध्याउने बाटोमा नेताहरू नलागे हुन्छ। अन्यथा नेताहरूले नराम्रो रूपमा दण्डित हुनुपर्नेछ, देशभित्रै दण्डित हुनेछन् उनीहरू। यो असाध्यै नराम्रोसँग आक्रोश पैदा भइरहेको छ अहिले नेपाली जनमानसमा। यो बिल्कुल गुम्सिएर बसेको छ। नेपाली काङ्ग्रेसभित्र पनि त्यो आक्रोश उत्पन्न भइरहेको छ। नेकपा माओवादी केन्द्रभित्र पनि त्यो आक्रोशको ज्वाला विस्फोटन हुन बाँकी छ। नेकपा एमाले भित्र पनि यी केही सीमित नेताहरूले मात्र यो गद्दारी गरिरहनु भएको छ। अन्यथा प्रत्येक पार्टीहरूमा, नेकपा एकीकृत समाजवादीमा त झनै विस्फोटक अवस्थामा आइरहेको छ। त्यसकारण यी सबै पार्टीहरूमा देखा परेको विस्फोटको अवस्थाले नेताहरूलाई ध्वस्त बनाउनेछ, नेताहरूलाई चकनाचुर बनाउनेछ। यो अत्यन्त गलत बाटो हो भन्ने कुरा उहाँहरूले बुझ्न जरुरी छ। सानो आगोको फिलिङ्गोले, सानो सलाइको काँटीले पुरा जङ्गलमा डढेलो लगाउन सक्छ। तर यो त सर्वत्र डढेलो लाग्दै गइरहेको छ। यो डढेलोले देशलाई सखाप गर्नेछ। यो विदेशी सेना नेपालमा भित्र्याउने षड्यन्त्र बाहेक अरू केही पनि मान्न सकिँदैन। यसलाई यस्तो षड्यन्त्रबाट नेताहरू बाहिर निस्किन जरुरी छ। अब संविधानले लैङ्गिक पहिचानसहितको नागरिकता लिन पाउने व्यवस्था गरेको छ नागरिकहरूको लागि। तर अहिले यो जुन विधेयक कार्यान्वयन हुने चरणमा गएको छ, यसमा चाहिँ त्यो विषय स्पष्ट पारिएको छैन पनि भनिएको छ। होइन, पिताको नामबाट नागरिकता प्राप्त गर्ने बच्चाहरूले आमाको नामबाट किन नागरिकता प्राप्त नगर्ने भन्ने कुरा उठ्या छ। त्यो स्वाभाविक पनि हो। आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ। तर त्यसलाई व्यवस्थित गर्नको निम्ति खुला सिमाना पनि हेर्नु पर्यो नि त हामीले। आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर आवाज उठाउनेहरूले विदेशी महिलाहरूले नागरिकता प्राप्त गर्लान्, अनि विदेशी पुरुषबाट जन्मिएको बच्चाले आमाको नामबाट नागरिकता प्राप्त गर्न थाल्यो भने यो खुला सिमानाले नेपाल जस्तो देशलाई कति प्रभावित पार्ला, यो कुरातर्फ पनि यो आवाज उठाउनेहरूले ध्यान दिन जरुरी छ। हेर्नुहोस्, एउटा कुरा के छ भने कुनै पनि नेपाली महिलाले कुनै पनि विदेशी पुरुषसँग विवाह गरेकी छन् भने उनको पारपाचुके भइसकेको भए पनि नेपाली महिलाले आफ्नो बच्चाको पिताको नाम घोषणा गर्न नचाहे पनि मेरो बच्चाको पिता मरिसकेको छ, मेरो बच्चाको पिता हराइसकेको छ, मेरो बच्चाको पिता मलाई थाहा छैन, बेपत्ता भयो भनेर घोषणा गरिन् भने त्यो बच्चाले वंशजको नागरिकता पाउने भएको छ यो विधेयक अनुसार। यसले गर्दा के हुन्छ भने नेपाली चेलीहरू जो भारतमा बिहे भएर गएका छन्, तमाम चेलीहरू गएका छन्, उनीहरूले आफ्ना बच्चालाई मेरो पति छैन भनेर आए भने नेपाली नागरिकता त उनीसँग छँदैछ। त्यो नागरिकताको आधारमा उनको बच्चाले वंशजको नागरिकता पाउने यो विधेयकले प्रावधान गराएको छ। यसले पनि विदेशी नागरिकहरूलाई नै नेपालमा भित्र्याउने, नयाँ नागरिक बनाउने परिपाटी अपनाएको छ। त्यसकारण यो पनि नितान्त राष्ट्रघाती छ। लैङ्गिक विभेदको नाममा खुला सिमानालाई मध्यनजर नगरेर, खुला सिमानाको गम्भीरतातर्फ ध्यान नदिएर जो महिला अधिकारका नाममा कुरा आवाज उठिरहेको छ, यो आवाजले गम्भीरतापूर्वक सोच्न जरुरी छ। खुला सिमाना बन्द गरौँ, लैङ्गिक विभेदको विरुद्धमा पनि आवाज बुलन्द गर्नै पर्छ। अब जस्तो नागरिकता विधेयकमाथि छलफलका क्रममा कुनै बाबुआमाले सन्तानलाई नागरिकता दिलाउन चाहेन भने के गर्ने र वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएको महिलाले विदेशमै जन्माएको सन्तानले कसरी नागरिकता पाउँछ भन्ने खालका
यी प्रश्नहरू थिए, त्यो त जुन मतलबै विवादित थिए। भएन। तिनी त मतलबै छैन नि तपाईँको। चाहे जुनसुकै देशमा जाउँ नेपाली महिला नेपाली पासपोर्ट लिएर गएकी हुन्छन्, उनले उतैबाट ल्याएर आएको बच्चाले पनि नेपाली नागरिकता, वंशजको नागरिकता पाउने भयो के। यस्ता धेरै विषयहरू छन् विवादित बनेका विषयहरू, यसमा चाहिँ यो विधेयक अनुत्तरित छ के? हो, विधेयक अनुत्तरित होइन, विधेयकले लक्ष्य नै त्यही लिया छ, त्यही लक्ष्य लिया छ जो विदेशीहरूको स्वार्थमा छ, नेपालको हितमा छैन। अब यस्तो विधेयकलाई संसदबाट हुन्छ र हुन्नको आधारमा पारित गरियो। दलहरूको हुइप लागेर हुइप मान्नै पर्ने बाध्यात्मक परिस्थितिको सृजना गरियो। सांसदहरूको विवेकको मत पनि त्यहाँ प्रयोग गर्ने प्रावधान गरिएन। स्वतन्त्र रूपमा सांसदहरूलाई मतदान गर्न दिइएको भए यस्तो विधेयक कुनै पनि हालतमा संसदबाट पारित हुने थिएन। तमाम यो अहिलेको प्रतिनिधि सभा होस् अथवा राष्ट्रिय सभा होस्, अझ राष्ट्रिय सभाबाट त पारित हुन बाँकी नै छ। यदि स्वतन्त्र विवेक प्रयोग गरेर मतदान गर्न पाउने हो भने निश्चित रूपमा यस्ता खालका राष्ट्रघाती प्रावधान अपनाएका विधेयकहरू पारित हुनै सक्दैनन्। एमसिसी पनि पारित हुने थिएन, यो नागरिकता विधेयक पनि पारित हुने थिएन। यहाँ त के हुन्छ, मुठ्ठीभर केही नेताहरू विदेशी गोटी बनिरहेका छन्, विदेशीहरूको दलाल बनिरहेका छन्। उनीहरूको इसारामा पार्टीलाई नचाउने काम भइरहेको छ। उनीहरूको इसारामा पार्टीलाई तथाकथित व्हिप जारी गरिन्छ। त्यो व्हिप उल्लङ्घन गरेमा सांसद पद खारेज हुने त्रास देखाइएको छ अनि सांसदहरूलाई जबरजस्ती व्हिपको कार्यान्वयन गर्न बाध्य बनाइएको छ र हुन्न भन्ने उनीहरूलाई अधिकार छैन, हुन्छ भनेर बोल्नै पर्ने बाध्यात्मक परिस्थिति सृजना गरिएको छ। यसरी देशलाई हेरेको हेरै भड्खालोमा पार्दैछन् यिनीहरूले। बिल्कुल जसरी भारतमा सिक्किम विलय भएको थियो संसदको निर्णयबाटै, त्यसै गरी नेपालको संसदको निर्णयबाट नेपाललाई भारतमा विलय गराउने एउटा विधिवत बाटो यिनीहरूले अपनाइरहेका छन्। यो अहिले ल्याइएको नागरिकता विधेयकको दीर्घकालीन सोचै यही हो। यो धेरै लामो समय जाने छैन। यो परिणाम यदि यो नागरिकता विधेयक कार्यान्वयनमा गयो भने यो परिणाम निश्चित रूपमा आउँछ। अब यो विधेयकको बारेमा नागरिकहरूले पनि राम्रोसँग बुझ्नुपर्ने, विद्रोह गर्नुपर्ने आवश्यकता तपाईँले ल्याउनु भयो होइन। अब राजनैतिक दलहरू त भोट ब्याङ्कको रूपमा यसलाई प्रयोग गरे आफ्नो सत्ता स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि यो विधेयक पारित गर्दैछन् भन्नुभयो। अब नागरिक स्तरबाट पनि आवाज उठ्नुपर्ने, यसको विरोध गर्नुपर्ने आवश्यकता अहिलेको देखियो तपाईँको भनाइअनुसार। अब नागरिकहरू चाहिँ यसमा बोलेको देखिन्न र खास गरी अब पार्टीका कार्यकर्ताहरू पनि नेतृत्व तहले जे गर्यो त्यो सही छ भनेर स्वीकार्ने प्रवृत्ति छ। समस्या नै यही छ। एउटा तपाईँको गुठी विधेयकको जो सन्दर्भ आएको थियो बिचमा, त्यो गुठी विधेयकले जनतालाई तुरुन्त मन छोयो, किनभने बुझे जनतालाई बुझाउन सहज भयो। तर यो नागरिकता विधेयकको प्रावधान र एमसिसी सम्झौताको नकारात्मक पक्षको प्रावधान बारेमा बुझाउन जनतालाई सकिएन। नत्र जनता उठ्छन् कि उठ्दैनन् भन्ने कुरो त गुठी विधेयकले देखाएकै छ। उठ्छन् जनता, जनमत सङ्ग्रहमा पनि उठेकै हुन् जनता, 62-63 को आन्दोलनमा पनि उठेकै हुन् जनता। तर जनतामा जुन उकुस मुकुसको वातावरण भइरहेको छ, अहिलेको दुर्भाग्यपूर्ण परिणाम चाहिँ के भइरहेछ भन्नुहुन्छ भनेपछि अब जो राजनीतिक दलका नेताहरूको प्रभाव छ जनस्तरमा, मतदाताहरू बिचमा, ती पार्टीका नेताहरू नै विदेशीका गोटी भइदिए। उनीहरू बोल्दैनन् यो विषयमा। उनीहरूले बहादुरी ठानिरहेका छन् यो पक्षलाई। यसैले गर्दा जनतालाई जगाउन पनि गाह्रो भइरहेछ। होइन भने कम्युनिस्ट पार्टीको खोल ओढेका छन्। यस्तो विधेयक, यस्तो राष्ट्रघाती प्रावधानले भरिएको विधेयक ल्याउँदाखेरि खुसियाली मनाइरहेका छन्। मैले ल्याएँ भनेर गर्व गरिरहेका छन्। लज्जा बोधै छैन, डरै छैन। अनि कार्यकर्ता पङ्क्तिबाट थपडी पिटिएको छ। के गर्ने? यो दुर्भाग्य हो। यो दुर्भाग्यपूर्ण नतिजाबाट देशलाई माथि उठाउन जरुरी छ। माथि उठ्छ देश, नेपाली जनता जाग्छन् पक्कै पनि।
मैले अघि दृष्टान्त दिइहालेँ गुठी विधेयकले जसरी जगाएको थियो नेपाली जनतालाई, यो नागरिकता विधेयकले निश्चित रूपमा जगाउँछ नेपाली जनतालाई। नेपाली जनतालाई जगाउन नागरिकता विधेयकको विरुद्धमा आन्दोलित भइरहेका राजनीतिक दलका नेताहरूले सकिरहेका छैनन्। उनीहरूले उल्टो बाटो अपनाइरहेका छन्। उनीहरूले साँचो अर्थमा भन्ने हो भने अहिले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूका घरहरू घेराउ गर्नुपर्छ। सडकमा जुलुस निकालेर केही लछारपाटो लाग्नेवाला छैन। जतिसुकै जुलुस गरे पनि यो जुलुसले केही गर्दैन। यो जुलुसको प्रभाव केही परेको छ, देख्नु भएको छ। सडकबाट भएको आन्दोलनले केही प्रभाव दियो। संसदलाई एमसिसी विरुद्धमा कत्रो जुलुस भयो, कति नेपाली जनताका टाउका फुटे, प्रभाव पर्यो? परेन। मैले त सुरुदेखि भनेको थिएँ, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूका घर घरमा घेराबन्दी गरौँ। संसदमा घेराबन्दी गर्न जाँदा बित्तिकै राज्यको दमन सुरु हुन्छ। कि त त्यो दमनको प्रतिरोध गर्न सक्नु पर्यो, त्यो शक्तिलाई सडकमा उतार्न सक्नु पर्यो। सकिँदैन भनेपछि गर्ने के त? अर्को विकल्प त अपनाउनु पर्यो नि त। विकल्प भनेको राजनीतिक दलका शीर्ष नेताहरूलाई घर घरमा भेट्ने। पहिले त प्रतिनिधिमण्डल गएर भेट्ने, प्रतिनिधिमण्डल पनि शीर्ष नेताहरूको प्रतिनिधिमण्डल जाने, जो एमसिसी सम्झौताको विरुद्धमा थिए, जो नागरिकता विधेयकको विरुद्धमा छन्। उनीहरूले प्रतिनिधिमण्डल बनाएर शीर्ष नेताहरू, संसदीय धारका नेताहरूका घर घरमा गएर धरना दिने, अनुरोध गर्ने, यो पक्षबारेमा बहस चलाउने, विचार गोष्ठीहरूमा ती नेताहरूलाई बोलाउने। के बोल्छन् त? प्रचण्डलाई बोलाउनुहोस् न एउटा सेमिनारमा। सडकबाट जो आन्दोलन गरिराख्नु भएको छ अहिले नेताहरूले, उहाँहरूले किन नसक्ने त्यो गर्न? सांसदहरूलाई बोलाउनुहोस् न, त्यो नसक्ने। अनि जनतालाई सडकमा उतारेर टाउको फुटाउने बाहेक अरू केही पनि भएन। त्यसकारण मैले भन्न खोजेको के भने, सडक आन्दोलनको परिणाम तब मात्र सकारात्मक हुन्छ जब सडक आन्दोलन प्रभावकारी हुन्छ। प्रभावकारी सडक आन्दोलन यदि गर्न सकिँदैन भने विकल्प अपनाउनु पर्छ। विकल्प भनेको के त? नेताहरूको घरमा घेराबन्दी गर्ने, नेताहरूलाई कन्भिन्स गर्ने, संसदबाटै त्यस्ता नागरिकता विधेयकलाई फेल गराउने, त्यस्ता एमसिसी सम्झौतालाई फेल गराउने, त्यो बाटो अपनाउन सक्नुपर्छ। यो विकल्प नअपनाएर परम्परागत शैलीका सडक आन्दोलन, परम्परागत शैलीका नेपाल बन्दका कार्यक्रमले अब परिणाम चाहिँ दिन सक्ने अवस्था देखिँदैन। अब विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भइसके पछाडि राष्ट्रिय सभामा गएको छ र राष्ट्रिय सभाले पनि पारित गर्यो भने यसमा राष्ट्रपति पनि निर्णायक देखिनुहुन्छ होइन? होइन, राष्ट्रपति निर्णायक त हुन्। अब राष्ट्रपतिसँग एउटा विकल्प चाहिँ छ। यो विधेयक नेपालको संविधानसँग मेल खान्छ कि खान्न, संविधानको आशय विपरीत छ कि छैन भनेर राष्ट्रपतिले सर्वोच्च अदालतसँग कानुनी परामर्श लिन सक्नुहुन्छ। उहाँसँग त्यो अधिकार छ। किनभने यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो, सार्वभौम सत्तासँग जोडिएको सनेको, प्रत्यक्ष रूपमा सार्वभौम सत्तासँग जोडिएको प्रश्न हो। नेपालको संविधानको रक्षा गर्ने काम राष्ट्रपतिको हो। त्यसकारण राष्ट्रपतिले त्यो विशेषाधिकार प्रयोग गरेर, त्यो विशेषाधिकार प्रयोग गर्दै सर्वोच्च अदालतसँग कानुनी परामर्श लिन सक्नुहुन्छ। सर्वोच्च अदालतले के परामर्श देला त्यो चाहिँ अहिले नै भविष्यवाणी नगरिहालौँ। तर सर्वोच्च अदालतका गतिविधिहरू पनि त्यति आशाप्रद चाहिँ छैनन्। चाहे नागरिकताको विधेयकमा होस्, चाहे एमसिसीको सवालमा होस्, चाहे अन्य विभिन्न खालका राष्ट्रियतासँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा किन नहोस्, सर्वोच्च अदालतको भूमिका पनि त्यति सकारात्मक देखिएको छैन। राष्ट्रपति कार्यालय स्वतन्त्र भएको हुनाले पनि उसको भूमिका स्वतन्त्र नै हुनुपर्छ, त्यसमा हामीले आशंका आरोप लगाउन मिल्दैन। तर राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको निकट हुनुहुन्छ भनेर पनि विभिन्न समयमा टिका टिप्पणीहरू गर्ने गरिन्छ। अब अहिले नेकपा एमाले नागरिकता विधेयकको विपक्षमा उभिरहँदाखेरि
राष्ट्रपतिज्यूले कस्तो भूमिका निभाउनुहुन्छ होला, कसको पक्षमा होइन, निभाउनुहुन्छ होला भन्ने पनि राष्ट्रपतिले आशंकाहरू गर्न थाले। राष्ट्रपतिले नेकपा एमालेको पार्टी सदस्यको भूमिकामा आफूलाई प्रस्तुत गर्न मिल्दैन। उहाँले राष्ट्रपतिकै भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ। राष्ट्रपतिको भूमिकामा मैले अघि भनिहालेँ, उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीरता अपनाउनै पर्छ। राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो नागरिकता। यो नागरिकताको सवालमा उहाँले गम्भीरतापूर्वक निर्णय लिन चाहिँ सक्नुहुन्छ। त्यो निर्णय भनेको अब संसदबाट, दुवै सदनबाट पारित भएर गइसकेपछि त्यसमा सहमति जनाउनु पर्ने बाध्यात्मक प्रावधान छ, संवैधानिक प्रावधान छ। तथापि त्यो संवैधानिक छ कि छैन, संविधान सम्मत विधेयक छ कि छैन भन्ने कुरा त सर्वोच्च अदालतसँग उहाँले परीक्षण गराउन सक्नुहुन्छ, जनताको आवाजलाई मध्यनजर गरेर। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गर्दाखेरि पनि राष्ट्रपतिको भूमिकाको विषयलाई लिएर धेरै खालका टिका टिप्पणीहरू भएका थिए कि आलोचनाहरू। नै त्यो त भयो, त्यो भयो, त्यसमा कुनै विवादै छैन। राष्ट्रपतिका भूमिका चाहे हिजो रामवरणजीका, हिजोको पहिलो राष्ट्रपति भनेर चिनिन्छ रामवरणजीका भूमिका पनि त्यस्तै भयो। रामवरणजीले एउटा सवालमा जस्तो मन्त्री परिषदले निर्णय गरेर पठाएको प्रधान सेनापतिको प्रकरणमा हस्तक्षेप गर्नुभयो नि त। उहाँले पनि त हस्तक्षेप गर्न बन्ने थिए नि त, एक हिसाबले गरिदिनु भयो। हस्तक्षेप गरेर हुन खोजेको एउटा दुर्घटनालाई बचाएँ भन्ने जो गौरव गाथा अहिलेसम्म पनि उहाँले गाइराख्नुहुन्छ, त्यो बचाउनु भयो कि झन् फसाउनु भयो भन्ने कुरो अब त्यो भोलि इतिहास लेख्नेले लेख्दै जाला। अथवा प्रचण्डले के गर्न खोज्नु भएको थियो, रुकमाङ्गत यो कसरी फेरि पुनस्थापित हुनुभयो, अब यो सबै कुराहरू भोलि पुष्टि हुँदै जाला। अहिले नै हामीले केही भविष्यवाणी नगरिहालौँ। तथापि राष्ट्रपतिका भूमिका पनि केही शङ्कास्पद भएका छन्। उहाँले ती गलत भूमिकाहरूलाई सच्याएर पनि अगाडि बढ्न सक्नुहुन्छ। यो नागरिकताको विधेयकमा उहाँले बुद्धि पुर्याउनु भयो भने हिजो गरेका गल्तीहरूले पनि सायद सच्चिएको अथवा सच्चिने ठाउँ पाएको जनताले महसुस गर्लान् कि